केपी शर्मा ओली नेतृत्वको सरकारले 8 जेठमा संसद विघटन गरेर 15 जेठमा आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब रूपियाँको बजेट ल्यायो। तर संवैधानिक व्यवस्था बमोजिम हरेक वर्ष जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा सरकारको वार्षिक अनुमानित आय व्यय विवरण प्रस्तुत गर्नुपर्ने व्यवस्था स्पष्ट छ। यता कामचलाउ सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पूर्व बजेट नै सिंहदरबारबाट प्रस्तुत गरे। अहिले भने सर्वोच्च अदालतको परमादेशसँगै प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउवा नियुक्त भएपछि ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अन्यलमा परेको छ। ओली नेतृत्वको सरकारले संविधान विपरीत अध्यादेश मार्फत ल्याएको बजेट कसरी अघि बढ़ाउने भन्ने विषय देउवा नेतृत्वको सरकार र संसदको हातमा छ। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले बजेट ल्याउँदा संविधान विपरीत जान नहुने बताएका छन्। शर्माले आगामी दिनमा कोरोनाको प्रभावका कारण क्षति पुगेको क्षेत्रमा राहत पुर्याउने समेत बताएका छन्। सबैको साथ सहयोगको अपेक्षा सहित मुलुकको अर्थतन्त्रलाई सबल बनाउने उद्देश्य रहेको अर्थमन्त्री शर्माको भनाइ छ। हामीले विगत 65 वर्षदेखि योजनाबद्ध विकास लागू गर्दै आएका हौं। धेरैवटा बजेट कार्यक्रमहरू सञ्चालन भएका छन्, तर देशको आर्थिक विकास उत्साहप्रद अथवा हाम्रो आवश्यकताको स्तर भन्नुस् न नभएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। आजको चुनौती, आजको जन अपेक्षा भनेको कसरी त्यसलाई त्यो जन अपेक्षा अनुरूप त्यो स्तरमा पुर्याउने भन्ने हाम्रो साझा अभिवारा हो, साझा उद्देश्य हो। संसदलाई छल्ने, संविधानले गरेका व्यवस्थाहरूको अवमूल्यन गर्ने र स्वेच्छाचारिताले थप प्रोत्साहन पाउने अवस्था रहने सर्वोच्चको फैसलामा उल्लेख छ। बजेट पेश गर्नुपर्ने भनी संविधानमा नै किटानी साथ उल्लेख गरिएको मिति भन्दा केवल हप्ता दिन अगाडि प्रतिनिधि सभा विघटन गरिनुलाई नेपालको संविधानको धारा 119 को उपधारा 3 को पालना र कार्यान्वयनमा जालझेल वा धोखाधड़ी गरेको अर्थमा पनि बुझ्न सकिने फैसलामा भनिएको छ। सरकारले अध्यादेश मार्फत आफू खुशी बजेट ल्याउँदा गरीब मुलुकको सीमित स्रोत साधनको अनुचित, अपारदर्शी र स्वार्थ प्रेरित दोहन हुने तथा स्वेच्छाचारिताले प्रोत्साहन पाउने अवस्था रहने फैसलामै किटानी गरिएको छ। बजेट पनि संसदमै आउनुपर्छ भन्ने हाम्रो धारणा थियो, चाहना थियो हैन। तर अहिले अगाडि बढिसकेको छ। त्यसमा हामीले विज्ञहरूसँग सल्लाह गर्छौं, प्रशासकहरूसँग सल्लाह गर्छौं र त्यसको चाहिँ के छ, त्यो सीमाहरू, कानुनी प्रक्रियाहरू के छन्, संवैधानिक प्रक्रिया के छन्, त्यसको चाहिँ अध्ययन गरेर अनि संवैधानिक, कानुनी र अहिलेको वस्तुस्थितिलाई ध्यानमा राखेर हामीले चाहिँ निर्णय लिन्छौं। संविधानको धारा 122 मा पेशकी खर्चको व्यवस्था गरिएको छ। 122 को उपधारा 1 मा विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेशकीका रूपमा संघीय ऐन बमोजिम खर्च गर्न सकिने व्यवस्था गरेको छ। यता 2 मा आर्थिक वर्षको व्यय अनुमानको 1/3 भन्दा बढ़ी नहुने गरी ल्याउन सक्ने व्यवस्था गरेको छ। यस हिसाबले देउवा सरकारले ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई मान्यता नदिएमा 1 साउनदेखि खर्च गर्नका लागि विश्वासको मत ल्याउनु भन्दा पहिले पेशकी चालू वर्षमा गरिएको खर्च बजेटको अध्यादेशबाट ल्याउन सक्ने अर्थविद डाक्टर रघुवीर विष्टको तर्क छ। केपी ओली सरकारले जुन चुनावी बजेट ल्याएको छ त्यसको अब अहिलेको उपादेयता, अहिलेको अवस्थाले त्यसलाई चाहिँ सिद्ध्याइदिएको र असान्दर्भिक बनाएको अवस्था हामीले देख्न सक्छौं र देखिन्छ पनि। र किन भन्दाखेरि त्यो चुनावीलाई ल्याएको 1 वर्ष पूर्ण बजेट भए पनि अब नयाँ सरकार र त्यो पनि सैद्धान्तिक रूपमा भिन्न प्रकारको सरकार आएको कारणले गर्दाखेरि सरकारले आफ्नो चाहिँ जुन सैद्धान्तिक र आफ्नो राजनीतिक चाहिँ उद्देश्यहरू र त्यसको लागि चाहिँ जनतालाई जुन चाहिँ उले बाचा र अभिलाषा गरेर जगाइरहेको छ त्यो चीज पूरा गर्नको लागि पनि हाम्रो बजेट चाहिँ उपकरणको रूपमा उपयोग गर्ने अवस्था, अवसरको रूपमा लिने देखिन्छ।
संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था गरिएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने संविधानमा उल्लेख छ। यही बुदालाई टेकेर सरकारले अध्यादेशबाट बजेट ल्याएको थियो, तर संविधानले त्यस्तो प्रत्येक अध्यादेश जारी गरेपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने अवस्था छ। यस हिसाबले सरकारले अध्यादेश संसदमा लैजाँदा स्वीकृत हुन नसक्ने देखिएको छ, जसका लागि नयाँ सरकारले पुरानो सरकारले अघि सारेका जनमुखी योजनालाई मृत नपारी कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रण, आगामी स्थानीय तहको निर्वाचन लक्षित योजना, विपन्न, गरीब र जीविकोपार्जनमा आम वर्ग, समुदाय, व्यवसायिक क्षेत्र र लिङ्गका साथै समुदाय स्तरमै नागरिकलाई प्रभाव पार्ने बजेटको व्यवस्था गर्नु अपरिहार्य छ। एबीसी रिपोर्टर कल्पना सानु भट्टराई, काठमाडौँ।